भोक लागेछ जाउँ न कतै खाजा खान पुरानो बसबाट लिएर मिठो माउ पाउँछ हिँड तिम्रो चलाउँछु ल सपना थाती राखी यो धरतीमा जन्मायो आमा जन्मिएपछि दूधको भारा तिम्रो आँचल मेरो घर तिमी नै संसार हौ मेरी आमा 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 बाटो बनेर सन्तानलाई टेकाउने अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने सन्तानलाई शीतल दियौ आफू छेकी घामा तिम्रो न्यानो माया पाई चम्काउने छु नामा तिमीले त्यो बच्चाहरूलाई टाढाबाट देखाऊ र तिमी फर्किहाल सबै काम उसले गर्छ मलाई मैले बुहारीलाई पहिला भन्दा अलिक खुसी देखेको छु हो बाबा मलाई पनि त्यस्तै लाग्छ भाउजूको अनुहारमा त्यो चमक मैले पनि देखेको छु अब कोही त आयो भाउजूलाई सहारा दिनु त्यो त हो बाबु जसले तिमीलाई सुखी र खुसी भएको देख्न सक्दैन नि यो सबै त्यही व्यक्तिको षड्यन्त्र हुन सक्छ त्यसैले छोरी अब तिमी सुरक्षित भएर हिँड्नुपर्छ ल खाजा ल्याए मैले आमा बबिता यसपालि हाम्रो प्लानिङ अनुसार काम भएन त्यस्तो के भएर काम हाम्रो मान्छेले त्यो बच्चालाई उठाएर लिएर आएको थियो त्यही बेला सिआइबी आएर बच्चालाई फत्काएर लिएर गयो धन्न सिआइबीको हातमा हाम्रो मान्छे परेको भए हामी सबै जेल जानु पर्थ्यो त्यसैले केही समय तिमीले कुर्नुपर्छ अब हामीले सिआइबी नभएको बेला पारेर काम गर्नुपर्छ हुन्छ महेन्द्र तिमीले ठिक कुरा गर्यौ जुन सम्पत्तिको लागि हामीले यो प्लान गर्यौं नि त्यो सम्पत्ति सिआइबीको हातमा परेको भए हामी त बर्बाद हुन्थ्यौं हुन्छ अहिलेलाई म फोन राख्छु के गर्नु म माइती आएको बेलामा आमालाई पनि मामा घर जानु पर्यो के गर्छस् नानी रोग र आपद विपद भनेको समय बताएर आउँदैन अब हेर्न
यही बेलामा तेरो मावलामा हजुरआमा सिकिस्त हुनुभएछ। अब तेरी आमा माइती गएपछि के गर्छस् त? अनि साँच्चै त्यो नानीहरू चाहिँ कहाँ गए? यतै पछाडितिर खेल्दैछन् बाबा। छोरी, ती नानीहरू तिम्रो जीवनमा आएपछि त तिम्रो जीवन पनि बिस्तारै परिवर्तन हुँदैछ। मलाई लाग्छ अब तिमीले रुनु पर्दैन। रुनु पर्छ पर्दैन त्यो त मलाई पनि थाहा छैन बाबा, तर जसको श्रीमान साथमा हुँदैन उनले दुःख नै पाउँदा रहेछन्। त्यो मध्ये म पनि अभागी छोरी नै परेछु बाबा। छोरी, त्यस्तो नसोच। कसले भन्छ तिमीलाई अभागी? हेर, मलाई लाग्छ एक दिन तिमी यो समाजको सबैभन्दा भाग्यमानी हुन्छ। बाबा, तपाईँले भने जस्तो भाग्यमानी त म कहाँ नै छु र। जहिले पनि यही दुःख यही पीडा आइराखेको छ। तर अब यी नानीहरूले गर्दा चाहिँ केही न केही ममा परिवर्तन आउन सक्छ कि? त्यो नानीहरू पनि भोकाए होला नि, बोलाउ न। काजल, कङ्गना, ल आमा भोक लाग्यो। लो, के चाहिँ काम गर्यौ र तिमीहरूलाई भोक लाग्न? खेलेर आएपछि भोक लाग्दैन त? ल हेर, खेलेपछि नि भोक लाग्छ? ल ल ल, हिँड भित्र हिँड, म तिमीलाई खाजा दिन्छु है। साँच्ची बाबा, अब आमा पनि कहिले आउने हो कहिले? म पनि घरबाट यहाँ आएर बसेको धेरै दिन भइसक्यो। भोलि त म फर्किन्छु बाबा। अब छोरी, अब म के भन्नु? तिम्रो आमा कहिले आउनु ठिकै छैन। अब तिमी आफ्नो कर्म गरेर जान्छु भन्छौ, जाऊ। तर अहिले चाहिँ यिनीहरूलाई भोक लाग्यो भन्दैछन्, भित्र लगेर केही खाजा हुन्छ बाबा, म बनाइहाल्छु। ल हिँड हिँड हिँड। नानीहरू आऊ आऊ। ल बाबा, अब हामी निस्किन्छौँ। के गर्छौ छोरी? यो सबै कुरो तिम्रै हो। यहीँ बस्छ भनेको मान्दिनँ। अब आफ्नो कर्म गरेर जान्छु भन्छ, जाऊ। तर दसैँमा चाहिँ आऊ है। आउँछु बाबा, आउँछु, किन नआउनु? दसैँमा आउनुपर्छ है। हजुरबा हजुरआमाको हातबाट टिका लाउनुपर्छ, आशीर्वाद थाप्नुपर्छ, अनि दक्षिणा पनि आउँछ है। माउला लिएर आऊ है। हस् भन न। ल हिँड जाउँ। ल जाऊ, बाटो टाढा छ। ल बाबा, आमालाई पनि धेरै सम्झाएको छु भनेर भनिदिनुहोस् है। अब के गर्नु, जाने बेला म भेट्न पाइनँ है। फोन पनि लाग्दैन। त्यही त भने ल, जाने जाने। ल बाबा, दर्शन म लाग्यो। नमस्कार। तिमीले कस्तो मान्छे पठाएको महेन्द्र? त्यति सानो काम पनि गर्न सकेन। मेरी आमा अति नै तनावमा हुनुहुन्छ। अब के गर्नु? मान्छे किडन्याप गर्नु, मार्नु त्यति सजिलो छैन। समय कुर्नुपर्छ। समय कति कुर्नु? जब समय आउँछ भएको सम्पत्ति सबै सकिन के बेर? सकिँदैन। त्यो सम्पत्ति हाम्रो कसरी बनाउने भनेर रात दिन सोचिरहेको छु मैले। तिमी मेरो साथमा छौ, त्यही भएर म ढुक्क छु। अनि बबिता, तिम्रो भाउजू कहाँ छ?
छु त भित्र फस। तँलाई गोप्टे बडो ठुल्ठुलो कुरा गरेर बाबामाको शरणमा पर्न गएकी थिइस् नि 2-4 दिन पनि पाल्न सकेनन्। के चाहिँ यो बिराली अनुहार देखाएर मेरै आँगनमा आउनु पर्यो? मर्नहरू तेरो त अनुहार पनि हेर्न मन छैन मलाई त। हेर्न फेरि आइपुग्यो। कस्तो लाज नभएको नकचरी आइमै। जति भने पनि जे गरे पनि यही घरमा आउँछ। यसको ठाउँमा म भइदिएको भए त नि उहिले निस्किसक्थे। शरम नभकी आइमै। सुनिस् के भनी मेरो बुनेले अलिकति तँसँग शरम छ भने नि खुर्कै चिलिबिली लिएर भागिहाल। होइन भने ठिक गर्नु नपरोस्। कसो बुने? ठिक हो मम्मी। यस्तो जिन्दगी बाँच्नु भन्दा त छि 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 छि। बबिता के कुरा गरेको यस्तो? लाज लाग्दैन तँलाई यस्तो कुरा गर्न? भाउजूको आफ्नो घर हो, जहिले मन लाग्छ त्यहीले आउन पाउनुहुन्छ। यस्तो कुरा गर्ने तैले? यो घर त तैले छोड्नु पर्ने हो। जुन घर आफूले छोड्नु पर्ने छ त्यही हुकुम जमाएर बसेकी छस्, भाउजूलाई यस्तो कुरा गर्छस् त? अलिकति लाज शरम मान, अलिकति लाज शरम मान। बबिता तेरो यस्तै बानी हो भने धेरै दुःख पाउँछस् तैले। अनि अर्को कुरा याद राख, तेरो यस्तै बानी सधैँ भइरह्यो भने तँलाई माया गर्ने मान्छेले पनि धोका दिन्छ, छोडेर जान्छ। विचार गर। नारद मुनि तँ एकजनाले मेरी बुनु ठिक छैन, राम्री छैन भनेर हुन्छ? गाउँ टोल समाज सबैले मलाई भन्छन् तपाईकी छोरी कति ज्ञानी, कति सुशील, कति बुद्धिमानी भलादमी भनेर। तँलाई रिस उठ्यो भनेर बहिनीलाई मन परि भन्छस्? त्यो धेरै छोरीलाई टाउकोमा चढाउने होइन तैले। राजुले जे भन्दैछन् ठिक भनिरहेछन्। तैले त्यो छोरी र बुहारीमा किन फरक गर्छस्? छोरीलाई काखा, बुहारीलाई पाखा गर्ने यो कहाँको न्याय हो? भोलि तेरो छोरीलाई यस्तै पर्यो भने के गर्छस्? मेरो बुद्धि बिग्रेर तिमीसित आएको जस्तो हो नि। मेरो छोरीलाई जता पाए उताले केटालाई तिमीलाई। म त राम्रो खानदान कुल घरान हेरेर त्यो पनि मेरो छोरीले मन पराएर यतिको केटासित ठिक छ मम्मी भनेपछि दिन्छु। सिकाउँछौ मलाई, चुप्प लाएर तिन थन्केर बस क्या तिमी चाहिँ। ए बुनी छिटो गर, यो चिलिबिल्ला सडकमा पुरा राजा। कान्छा तँ के भएको? यस्ता लावारिसे बच्चाहरूको लागि आफ्नो हेर बुनुलाई चाहिँ यी हातहरूबाट चाहिँ नि थप्पड हान्न तँलाई अलिकति लाज शरम लाग्दैन? मलाई के को लाज? लाज त यसलाई लाग्नु पर्ने हो। यस्ता साना बच्चाहरूलाई हात लाग्न यसलाई चाहिँ लाज लागेन? बुने मेरो कान्छो यस्तो होइन। यो कुलङ्गारी मेरो घरमा पसिदियो नि यस्तो भएको। ए के जादु गरिस् मेरो छोरालाई? एउटाले त जिउँदै मारिस्। यसलाई के गर्न आँटिरहेछस् फेरि? बाबु तपाईँ यसरी मेरो कारणले बहिनी र आमासँग झगडा नगर्नुहोस् त। तपाईँ यसरी झगडा गर्ने हो भने म यो दुईजना नानीहरूलाई लिएर यो घरै छोडेर जान्छु। दुलै तिमीले यो के कुरा गरे कि? तिमी यो घर छोडेर जाने हुँदैन, जाने होइन। यदि जानै पर्छ भने यिनीहरूका आमा छोरीले घर छोडेर जानुपर्छ, तिमीले होइन बा। ए मेरो मालिक मानो खाएर पातीका गफ गरेर जतिखेर नि बहनी बिरामी कोठी तिम्रो त म त नाम पनि के भन्ने हो? को जानी? मेरो घरबाट म जानी? जान्छ त यो कुलङ्गारी होला छिनी जान्छ। यसको दुईटा बाउ छोराले त हाम्रो आमा छोराले त जिउँदै मारिसके छोरी। यसको त म त बाउ त्यस्तै छोरो त्यस्तै यो होला छिनी आइमे कहाँ
जीवनमा धेरै उतार चढाव आउँछ। जे जस्तो भए पनि जीवनमा त्यसलाई छिर्दै अगाडि बढ्नुपर्छ। आज आमा र बहिनीले तपाईँलाई जस्तो व्यवहार गर्नुभयो, जे गर्नुभयो, त्यसको लागि म तपाईँसँग माफी माग्छु। माफ गरिदिनु भाउजू। होइन बाबु, होइन, गल्ती तपाईँको होइन, गल्ती त मेरो आफ्नै हो। उहाँ बाबा आमाले मेरो सारा सम्पत्ति धेरै हो, अब नजा छोरी, यहीँ बस भनिराख्नु भएको थियो। तर मेरो मनले मानेन। एउटा नारीको लागि विवाहपछि उसको श्रीमानको घर नै उसको हुन्छ जस्तो लाग्यो। त्यही भएर म आएँ। यो त मैले ठुलो गल्ती गरेछु बाबु। गल्ती तिमीले गरेकी छैनौ त। तिमीलाई त हाम्रो मायाले तानेर ल्याएको होइन। तिमीले हामीलाई कति माया गर्छौ भन्ने मलाई त थाहा छ। तर यी घरका मालिकनीहरूलाई त्यो माया के थाहा? भोलि मलाई त्यो कुलङ्गार्ने आएको पटक्कै मन परेको छैन। तिमीले त तिम्रो साथी थियो, के नाम त्यसको, महेन्द्रलाई भनेर ती बच्चाहरूलाई किडन्याप गर्छु भने होइन त? खै त जताततै यहाँ ल्याएको छ। केही गर न छोरी, प्लिज केही गर्छ। तेरिका म त कहाँबाट फसी भने कहाँबाट आइपुग्यो फेरि यो? हेलो महेन्द्र, कहाँ छौ तिमी? ग्रहण त अवश्य लाग्छ। अब त्यो दिन चाँडै आउँदैछ। त्यो समयलाई हामीले खेर फाल्नु हुँदैन, नत्र सारा सम्पत्ति हाम्रो हातबाट फुत्किन सक्छ। त्यो समय खेर जाने छैन र त्यो सम्पत्ति पनि हाम्रो हातबाट फुत्किने छैन। यदि फुत्किन लाग्यो भने पनि म फुत्किन दिन्न, किनकि त्यो सम्पत्ति खानको लागि हामीले कतिसम्म मरिहत्या गरेका छौँ। धेरै मरिहत्या गरेर त्यो अस्मितालाई हामीले केही गर्यौँ भने हामी फस्न सक्छौँ। त्यसैले बबिता समयलाई कुरा। तिमीले कुरा भनेको पनि धेरै भइसक्यो। अब म कुर्न सक्दिनँ। कुर्दा कुर्दा पागल भइसक्यो म। चाँडै खाउँ चाँडै मरौँ भनेर कहिले काम गर्नु हुँदैन। त्यसरी काम गर्दैमा सफल हुँदैन। सफल हुनलाई समय कुर्नुपर्छ। त्यसैले तिमीले मलाई माया गर्छौ भने मैले भनेको मान। तिमीले जे भनौ त्यही त मानेको छु नि। अझै पनि तिमीले जे भन्छौ त्यही मान्ने छु जिन्दगीभर। म त अस्मिताको नजिक कसरी पुग्नुपर्छ भन्ने मैले जुक्ति लगाइसकेको छु र मेरो बाटोबाट ती बच्चाहरूलाई पनि हटाएर अस्मिताको नजिक पुग्छु म। महेन्द्र, तिमीलाई के भयो? केही भएन। पीडा मनमा साँची आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायो आमा। जन्मिएपछि दुधको भारा तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा। तिम्रो न्यानो माया पाई चम्काउने छु नामा।